मिनाजीको बेडमा मिनाजी कुरा गरेर अहिले नै थन्किसक्नु भएको छ अनि यहाँ उता भाइले बेड मिलाउनु लाग्नु भएको छ अनि यो चाहिँ मेरो श्रीमानको बेड भइहाल्यो अनि यो चाहिँ मेरो बेड हो अनि हाम्रो डाक्टर भाइ समुद्र भाइले पनि बेडको तयारी गर्दै हुनुहुन्छ यही हो हाम्रो फाइभ स्टार ट्रिटमेन्ट फाइभ स्टार ट्रिटमेन्ट इन नायलन दिस इज अ सेकेन्ड नाइट इन चाइना होइन फर्स्ट नाइट इन चाइना एन्ड आई थिङ्क दिस इज गोइङ टु बी आवर बेस्ट एकोमोडेसन फर दिस जर्नी यस यस